नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म निमेश बन्जाडे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। स्टेसन आइडी बजिरहँदा चाहिँ एक खालको ठक्क हुँदै हुन्छ। एउटा टेलिभिजनमा समाचार वाचकले एउटा आफ्नो पर्सनालिटी देखाएर समाचार पढेर कति पारिश्रमिक पाउँछ मासिक? सकभर सबैले मेरो दाइहरू गार्जेनहरूले के भन्नुहुन्थ्यो भने विदेश जा। टप लेभलहरूको नेताहरूमध्ये लगभग सबैको कुरा त गरिसकेँ, सबैसँग कुरा त गरिसकेँ, तर पनि एउटा प्रचण्डजीसँग अझै पनि कुरा गर्न पाए हुन्थ्यो। आमा त गर्व गर्नुहुन्छ, यसमा त खुसी मान्नुहुन्छ बुवा आमाले। यहाँनिर कस्तो छ भन्नुहुन्छ भने नेपाल विधि पद्धतिमा नचल्दाखेरि यो सबै कुरा भएको हुन् के। अब कुलमानजीको कुरा गरौँ, त्यो मेरो आशय बुझ्नुभयो होला है। व्यक्ति ठुलो थिएन, सिस्टम ठुलो थियो। सिस्टमै नभएको हुनाले व्यक्ति अझै पनि खोजिँदैछ, राम्रो व्यक्तिको खोजी भइरहेको हो। कुलमानजीको भूमिकाको कुरा गर्नु छ भने त्यो कालरात्रि भन्छु कि त्यो म त पहिलाको लोड सेडिङको त्यो कालखण्ड त अर्को कति समयसम्म अन्धकारमा बस्थ्यौँ होला होइन। उहाँले त्यति राम्रो काम गर्नुभयो, यति धेरै नाफा बनाउनु, धेरैभन्दा धेरै जनता आएर अहिलेको धारलाई परिवर्तन गरेर अर्को धारमा जाने भनेको यो चान्चुने कुरा होइन के। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म एकजना टेलिभिजन पत्रकारसँग अन्तर्वार्ता गर्दैछु। पछिल्लो समय फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरू पनि कोरोनाको उच्च जोखिममा छन् भनिरहँदाखेरि नियमित टेलिभिजनको पर्दामा आइरहने पत्रकारले कसरी काम गरिरहेका छन् सबैको लागि चासो पनि हुनसक्छ र सूचनाबाट विमुख गराउनु हुन्न भन्ने अभिप्रायका साथ यसरी खटिने पत्रकारलाई उच्च सम्मान गर्दै आज मेरै फिल्डको व्यक्तित्वलाई मैले गेस्टको रूपमा निम्ति आएको छु। पछिल्लो 10 वर्ष यता उहाँले कान्तिपुर टेलिभिजनमा समाचार वाचकको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ र तपाईँले हेर्नुभएको साप्ताहिक कार्यक्रम सरोकार, जहाँ एउटा रोचक बहस हुन्छ समसामयिक विषयमा, उक्त कार्यक्रम पनि निकै लोकप्रिय छ। सरोकार र कान्तिपुर टेलिभिजनमा समाचार वाचकको रूपमा आफूलाई प्रस्तुत गर्नुभएका निमेश बन्जाडे आजको मेरो अतिथि हुनुहुन्छ। आउनुहोस् उहाँसँग सञ्चार अनुभव र केही करेन्ट इस्युमा अवधारणा उहाँको बुझ्ने भएको छु। सुरुवातमा स्वागत गर्छु मेरो गेस्ट निमेशजीलाई। स्वागत छ। धन्यवाद। निमेश सर, अहिले अब कोभिड-19 का कारण सारा मुलुक नै आक्रान्त छ, त्यसबाट नेपाल पनि अछुतो छैन र यो महामारीमा हामी फ्रन्टलाइनमा काम गर्ने पनि उच्च जोखिममा छौँ भनेर स्वास्थ्य मन्त्रालयले सचेत रहन हामीलाई पनि आग्रह गरिरहेको छ। अब तपाईँ टेलिभिजनमा दिनहुँ देखिने व्यक्तित्व, कसरी काम गरिरहनु भएको छ? अब यसमा सुरुको दिनमा त हेर्नु सबैलाई जस्तै हामीलाई पनि डरै लाग्यो होइन। तपाईँलाई म सुरुकै अनुभव भन्छु, जब लकडाउनमा गयौँ हामी, त्यो बेलामा मलाई पनि रुगा र सामान्य ज्वरो आएको थियो है। मलाई रुगा भन्नुहुन्छ भने एकदमै कम लाग्ने, यो स्वास्थ्यको हिसाबले चाहिँ त्यति राम्रो होइन अरे, र ज्वरो पनि मलाई 3-4 वर्षमा आउँछ तर बेसरी नै आउँछ, त्यो पनि त्यति राम्रो होइन अरे। टाइममा ज्वरो र रुगा आइरहनुपर्छ, भइरहनुपर्छ भन्ने रहेछ। ठ्याक्क लकडाउन पनि भयो, मलाई ज्वरो पनि आइरहेछ, रुगा पनि लागिरहेछ होइन। अनि गाह्रो भएपछि मैले अफिसमा खबर गरेँ मलाई रुगा लागेको छ है, ज्वरो पनि आएको छ। अनि यो कोभिड-19 को लक्षण पनि त्यहीसँग फेरि मिल्दो पनि थियो होइन। अनि त्यो भएपछि के गर्ने त भनेपछि होइन, त्यो सन्चो नहुन्जेल चाहिँ घरमै बस्नु पर्यो भन्ने सल्लाह भयो र मैले पनि के भने यदि मलाई लागेको रहेछ भने त खतरनाक हुन्छ। अहिले पो तपाईँलाई लाग्यो भने घरभित्रै आइसोलेसनमा बस्यो भने पनि डराउन मान्ने स्थिति छैन नि त। अब अलिक बानी पऱ्यो नि त, यसरी सतर्क रहन सक्छौँ भन्ने छ। तर त्यो बेला सम्झिनुहोस् न तपाईँले कस्तो हुन्थ्यो। काठमाडौँकै सन सिटीमा 2 जनालाई देखियो भन्दा बित्तिकै कति हङ्गामा भयो होइन, काठमाडौँमै देखियो अरे भनेर। अनि त्यो स्थिति भइरहेछ, मलाई रुगा लागिरहेछ। अनि हाम्रो सल्लाह भयो, अफिस र मेरो सल्लाह भएपछि 1 हप्ता चाहिँ जति बसौँ भन्ने भयो। अनि 1 हप्तासम्म पनि सन्चो हुँदैन फेरि मलाई है, कहिले नलाग्ने होइन, रुगा लागिरहेछ, ज्वरो पनि आइरहेछ। अनि त्यो सन्चो भएन, तर पछि चाहिँ फेरि आफै भयो। त्यो भएपछि अब कम्तीमा यो चाहिँ होइन भनेपछि अफिसमा गयो। अफिसमा गएर काम गर्न थालेपछि डर त भयो नै, पक्कै पनि डर भयो। अब कहाँ ध्यान दिने के तपाईँले, सब मान्छे घर बसेको छ सुरुको दिन। अहिले त बरु नसम्झौँ, अहिले निषेधाज्ञा भने पनि मान्छे धेरै बाहिर आउनुहुन्छ होइन, डराउनु न। तर सुरुको दिनमा चाहिँ मान्छे बाहिर निस्किन पनि डर थियो। याद गर्नुहोस्, बाहिर तरकारी किन्न गयो भने पनि ल्याएको प्लास्टिकलाई धोएर राख्ने र तरकारी पनि धोएर पकाउन पर्ने स्थिति थियो। त्यो खालको डरको स्थिति थियो। तर हामी जानु परेको छ, अफिस गएका छौँ होइन। अनि अफिसले हामीलाई के व्यवस्था गरेको थियो भने अफिसभन्दा नजिकैको एउटा अपार्टमेन्ट छ, त्यहाँ बस्ने व्यवस्था थियो। त्यहाँ बसेका छौँ, अफिसभित्रै खाना खुवाएको छ अफिसले, बाहिर सबै होटल बन्द नै थियो क्यार होइन।
अनि मेरो सावधानीको कुरा गर्न खोजेको कि मैले खाना पनि खाएका छौँ छुट्टी पनि बसेका छौँ होइन तर त्यो गएको अपार्टमेन्टमा पनि बस्न डर लाग्छ यो टोयलेट योभन्दा पहिला कसले प्रयोग गरेको थियो होला होइन यो बेडमा पहिला को सुतेको थियो होला अनि यो चेन्ज गरिदिएको होला कि नहोला म पहिलो दिन जाँदाखेरि पछि त चेन्ज गरेको थाहा भयो पहिलो दिन गरे होला नहोला अनि बाथरुममा गयो त्यो टुटीहरू छुँदाखेरि पनि डर लाग्छ अनि फेरि अफिस आयो अनि न्युज पढ्ने टेबल त अर्को साथी बसेर टेबलमा पढिरहेको हुन्छ नि त अनि ऊ गइसकेको हुन्छ अनि त्यो सेनिटाइज त गर्न भ्याएको छैन फेरि होइन गरेको होला कि नहोला उसले पो कति सारेर ल्यायो कि भनेर साथीमा शङ्का लाग्ने अनि त्यो न्युज पढ्न लिएर जाने पेपरमै पनि शङ्का लाग्ने होइन अर्कोले दिएको पेपरमा पो सर्यो कि भन्ने त ती यावत डरका बिच काम गऱ्यौँ केही साथीहरूले यो ग्लोभ्स पनि लगाउनु भयो मैले त ग्लोभ्स लगाइनँ त्यसरी काम गर्दै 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 गयौँ अनि बिस्तारै डर मर्दै गयो तर सुरुका दिनमा चाहिँ डर पक्कै पनि भयो निमेष जस्तो टेलिभिजनमा समाचार पढिरहँदाखेरि एउटा प्रस्तुतालाई पनि एउटा समाचार वाचकको हिसाबले मृत्यु दुर्घटना बलात्कार यस्ता समाचार चाहिँ पढ्न नपरे हुन्थ्यो भन्ने कतिको अपेक्षा हुन्छ त्यो त पक्कै पनि हुन्छ हेर्नुहोस् मृत्युको समाचार आउँदाखेरि हाम्रो मन पनि दुख्छ दुर्घटनाको समाचार आउँदा हामीलाई पनि दुख्छ कुनै नराम्रो चिज आउँदा दुख्छ के तर तपाईँले नै समाचार हेर्दा याद गर्नुभयो भने खुसीको समाचार राम्रो समाचार पढ्दा हाम्रो मुखमा अनुहारमा पनि स्माइल आउँछ के आनन्द आउँछ तर दुःखका समाचार पढ्ने बेलामा त कसलाई दुःख लाग्दैन र हामीले अझ बढी सबभन्दा बढी कस्तो बेला दुःख लाग्छ भने समाचार पढ्नुभन्दा अगाडि नै त्यो समाचार हेरेर गएको छ भने त मान्छेको जातो बानी पर्दो रहेछ यो समाचार छ है मैले पढ्नु छ भन्ने हुन्छ तर पढ्दा पढ्दै आकस्मिक आइदियो भने चाहिँ एकदमै सकिङ हुन्छ अहिले त प्रत्येक जसो 10-11 जनादेखि 15-16 जनासम्मको मृत्युको समाचार त्यो पनि कोरोनाका कारण र यति सङ्क्रमित थपिए काठमाडौँ उच्च जोखिममा यी प्राय दोहोरिने शब्द झन्झटिलो लाग्दैन त्यही समाचार त्यही कुरा दर्शकलाई पनि दिँदा उहाँहरूलाई पनि कस्तो होला 6 महिनादेखि हामी यही कुराको सामना गरिरहेछौँ अब त अलिकति मोनोटोनसमै जान्छन् कि आम नागरिक भन्ने भइसक्यो अब सञ्चार माध्यम त बन्द गर्ने कुरो पनि भएन हामीले सूचना त दिनै पर्यो तर पनि त्यो बाहेकको सूचना हामी खोज्दैनौँ कि अथवा त्यही नै प्राथमिकतामा राखिरहेछौँ कि पहिलो हेडलाइन्स नै हाम्रो प्रमुख समाचारमा यति थपिए यति मृत्यु हुन्छ क्या हिजोसम्मको तपाईँको समाचार हेर्दैछु स्वास्थ्य मन्त्रालयले दिएको डाटा त्यही नै प्रमुख समाचार छ तपाईँ आफू स्वयंलाई पनि त्यो बाहेकको प्रमुख समाचार बनाउन पाए हुन्थ्यो भन्ने त लाग्दो होला नि पक्कै पनि लाग्छ यहाँनिर दुईवटा कुरा हुन्छ एउटा तपाईँले सोधेको दिक्क लाग्दैन बोर लाग्दैन एउटै कुरा दिइरहँदाखेरि अरूले बोर माने जस्तो लाग्दैन लाग्छ सधैँ त्यही पढ्या छ त्यति मात्रै होइन तपाईँलाई अर्को रमाइलो कुरा नि सुनाउँछु मैले म हिजो आफै हेडलाइन लेख्दै थिएँ हिजो 1500 समथिङ देखियो यो कार्यक्रम रेकर्ड गर्नेको अघिल्लो दिन 1500 देखियो देशभरिमा काठमाडौँमा 700 समथिङ नम्बर देखियो त्यो सबभन्दा बढी थियो क्या आजसम्मको अनि मैले हेडलाइन लेख्दै गर्दा आजसम्मकै सबैभन्दा धेरै 1500 यति देखिए भनेर लेख्न खोज्दैछु तर मेरो मनमा अर्को के पनि छ भने भोलि योभन्दा बढ्न पनि सक्छ लगभग यो नम्बर बढेर आउँछ मैले भोलि पनि फेरि सबैभन्दा धेरै भनेर लेख्ने अनि पर्सि बढ्यो सबैभन्दा धेरै भनेर लेख्ने भनेको त्यतिसम्म पनि दिक्क लाग्छ कि हामीलाई यो बढ्दैछ यो सङ्ख्या अझै बढ्दैछ आउँदैछ होइन प्रस्तुत कसरी गरौँ कसरी लेखौँ नम्बर कसरी भनौँ पहिला मृत्यु सङ्ख्या त यसै पनि अगाडि नै आउँछ त्यसमा पनि सङ्क्रमितको सङ्ख्या पहिला भनौँ कि डिस्चार्ज भएर गएकाको सङ्ख्या पहिला भनौँ भन्ने पनि हुन्छ तपाईँले भन्नुभयो नि मान्छे दर्शकलाई पनि मोनोटोनस भयो भनेर अथवा आत्तिनी भयो बढी भनेर त्यो नआत्तिनुहोस् दर्शकहरू भन्नको लागि पनि कहिले कहिले हामीले डिस्चार्ज नम्बरलाई पनि भन्छौँ कि आज 1000 यति घर जानुभयो अस्पतालबाट भनेको त्यहाँनिर त मान्छेलाई त आँट आयो नि त यो केही रहेनछ अथवा सन्चो हुनसक्छ है यो धेरैलाई सन्चो भएको छ भन्ने हुन्छ अनि अर्को कुरा तपाईँले गरेको प्रश्नमा के छ भने नराख्दा हुँदैन अरू समाचार पनि मुख्य समाचार बनाए हुँदैन अथवा त्यसलाई अलिक तल लगेर राख्दा हुँदैन भन्ने तपाईँको प्रश्न होला होइन त्यसमा हाम्रो धेरै छलफल हुन्छ हाम्रो हेडलाइन राख्नेभन्दा अगाडि एडिटोरियल मिटिङ हुन्छ त्यहाँ लामो छलफल हुन्छ विशेष गरी कान्तिपुरको कुरा गर्नुहुन्छ भने कान्तिपुरले एकजनाको मन परीमा हेडलाइन राख्दैन त्यहाँ 6-7 जना 8-10 जनाको विशेष टिम हुन्छ एङ्कर प्रोड्युसर एडिटर न्युज चिफसम्म बसेर त्यहाँ मिटिङ हुन्छ आज हेडलाइन के राख्ने त्यति मात्रै होइन फेरि आजको पहिलो हेडलाइन के राख्ने दोस्रो के राख्ने तेस्रो के राख्ने भन्नेमा त कहिले कहिले त हाम्रो 1 घन्टासम्म पनि बहस हुन्छ कसैले भन्छ पहिलो यो राख्ने कसैले भन्छ होइन यसलाई पहिलो राख्ने कसैले भन्छ अर्कोले पहिलो भनेकालाई तेस्रोमा लगेर राखिदिने भन्छ त्यही डिबेट हुन्छ हाम्रो किन कारण लजिक सहित अब तपाईँले भनेको प्रश्नमा आएँ म कोरोनाकै हो धेरै नै भयो हाम्रो कोरोना सुरु भएदेखि हामीले पहिलो हेडलाइनमै राखेका छौँ अधिकांश समय फेरि यो म भन्दै छैन कि हरेक दिन पहिलो छैन
राजनीतिक रूपमा उथलपुथल हुँदा सत्तारूढ दल विशेष गरेर नेकपामा उथलपुथल हुँदाखेरि अलिक बढी नै डिसिजन ठुलो नै आयो भने पहिलो हेडलाइन उनीहरू पनि भएको छ। तर अधिकांश समय कोरोनाको भएको छ, यही कोभिड-19 को सङ्क्रमित। किन भन्दाखेरि हामी रेस्पोन्सिबल मिडिया हो के, मेन स्ट्रिम मिडिया भनेको यत्तिकै बग्न पाइँदैन के, अथवा जनताले जे मन पराउँछ या जनताले जे सुन्न चाहन्छ त्यो मात्र राख्नु चाहिँ हाम्रो दायित्व होइन, हाम्रो कर्तव्य होइन है। केही थाहा नभएको हुनसक्छ दर्शकलाई, त्यो बारेमा अपडेट नभएको हुनसक्छ, अपडेट गराउने, सतर्क बनाउने, जानकारी दिने काम हाम्रो काम हो, हाम्रो जिम्मेवारी नै त्यही हो। तर हामी के भन्दैछौँ भने कोभिड-19 यो सङ्क्रमण सामान्य हुँदै होइन, यो डरलाग्दो रूपमा छ है। हो, यद्यपि नेपालमा लक्षण धेरैमा देखिएको छैन, देखिएकोमा पनि यसले चाहिँ त्यति धेरै नोक्सान गरेको छैन, डेथसम्म जाने कमै रेसियो छ, तर पनि खतरनाक छ। स्पेन, इटली, अमेरिका लगायतका उदाहरण हेर्ने हो भने त यहाँ त तबाह मचाइदिन सक्छ नि, त्यो खालको भयो भने त। त्यसकारण बचौँ है, सतर्क हौँ, लापरवाही गर्दै नगरौँ। यो सकियो भने अरू गरौँला, खोप आयो भने अरू गरौँला, तर अहिले चाहिँ अरू चाहिँ नसोचौँ, डर लाग्दैछ। कोरोनाको सुरुवाती समयमा कान्तिपुरले त मास्क लगाएर प्रेजेन्टर प्रस्तुत हुने अनि मास्क खोल्दै समाचार वाचन गरेको त्यो दृश्य पनि एउटा सन्देशमूलक हिसाबले देखाएको थियो। अहिले त बन्द भएछ नि त्यो। अब कस्तो भयो भने कुनै पनि चिज मेसेज दिने, सन्देश दिने भनेको सधैँभरि दिइरहन पर्दैन के। एउटा निश्चित टाइम हुन्छ, त्यो टाइम अफ पिरियड हुन्छ के होइन, पिरियड अफ टाइम हुन्छ। त्यो टाइममा दिइसकेपछि केही कुराहरू सधैँभरि लाउँछ कि। जस्तो पहिला तपाईँले याद गर्नुहुन्छ कि गर्नुहुन्न, लोड सेडिङको बेलामा लालटिन बुलेटिन भन्ने थियो कि कान्तिपुरमा। कान्तिपुरको बेलुका 7 बजेको समाचारमा अँध्यारो बनाइन्थ्यो लाइटहरू निभाएर होइन, एकदमै कम लाइटमा छेउमा लालटिन बालेर पढिन्थ्यो कि त्यो लालटिन बुलेटिन भनेर। त्यसको म्यासेज के थियो भने लोड सेडिङका लागि थियो। त्यो सधैँभरि हुन्न थियो, 4-5 महिना 6 महिना हुन्थ्यो, अनि त्यसले राम्रो इम्प्याक्ट पार्थ्यो दर्शकको माझमा, अनि त्यो हट्थ्यो फेरि। अनि मास्क पनि सधैँभरि लगाइरहने कुरा त हुँदैन नि, त्यो तपाईँहरूलाई पनि थाहा छ। हामी स्टुडियोमा मास्क लगाएर पढ्न त सम्भव थिएन, खोलेर नै पढ्या हो होइन। खोलेर राखेको मास्क फेरि नमस्ते भनेर बिदा हुने बेला लगाएकै हो होइन। तर त्यो हामी हाम्रै लागि भन्दा पनि खास गरी अझ बढी मेसेज दिनका लागि थियो नि त, त्यस कारण गर्दा सधैँभरि पर्दैन। यो लोड सेडिङ र उज्यालो नेपालमा पछि आउँछु म। तपाईँको सञ्चार अनुभव नै अहिले दर्शकलाई प्रस्तुत गर्न चाहन्छु। जब कान्तिपुर टेलिभिजनको स्टेसन आइडी बज्छ र न्युजको आइडी बज्छ, त्यस पछाडि निमेश बन्जाडेले कसरी दर्शकलाई स्वागत गर्नुहुन्छ समाचारमा अलिकति प्रस्तुत गरौँ न। अब अलिकति हिजोको याद छ भने हेडलाइन पनि थोरै गयो भने त, किन भन्दा यो समाचार भनिरहने व्यक्तिलाई त बानी पनि हुन्छ, कति कुरा याद पनि हुन्छ। अलिकति जाओस् न त्यो, जब स्टेसन आइडी बजिसके पछाडिको एउटा दर्शकले अपेक्षा गर्छन् नि। स्टेसन आइडी जब बज्छ त्यसपछिको मेरो मेन थिम भनेको के हुन्छ भने, जब तपाईँ क्यामेरामा देखिनुहुन्छ सकेसम्म स्माइलिङ फेसमै देखिनुहोस् है भन्ने नै हो चाहना चाहिँ होइन। अनि त्यो बेला त के हुन्छ र, म तपाईँलाई क्यामेरामै हेरेर भनौँ भने पनि नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ, म निमेश बन्जाडे, सुरु गरौँ अहिलेका मुख्य समाचारबाट भन्ने नै हो होइन। त्यो बेलामा चाहिँ सुरुमा चाहिँ सकेसम्म स्माइल दिएरै दर्शक अगाडि आउन पाइयो भने आफूलाई मजा लाग्छ भन्ने हुन्छ। र तपाईँले भने जस्तो स्टेसन आइडी बजिरहँदा चाहिँ एक खालको ढक्क हुँदै हुन्छ। भने अझै पनि त्यो डर चाहिँ रहन्छ है? त्यो डर होइन, त्यो डर होइन। म 10 वर्ष हुन लाग्यो, त्यो डर होइन। अब मलाई डर त लाग्दैन, तर त्यो इज्जत, त्यो त्यहाँ स्टुडियोको हट सिटमा बस्नु भनेको चान्चुने कुरा होइन के। त्यो सिङ्गो ठुलो भारी बोकेर बसिरहेछ, त्यहाँबाट केही चिज चिप्लिँदा बित्तिकै नराम्ररी धेरै कुरा बिग्रिनेवाला छ। तर नबिगारिकन बसेर काम सकाउनु भनेको त्यो रेस्पोन्सिबिलिटी हो, त्यो आफ्नो जिम्मेवारी हो, अनुशासन हो, त्यो मर्यादा हो, क्यामेराको अगाडि रेस्पेक्ट हो। त्यो सबैको दर्शकको अगाडि म केही होइन, हजुरहरूको अगाडि म सामान्य हो, मैले बिगार्न पनि सक्छु, सकेसम्म नबिगारिकन गर्छु है भन्ने त्यो एउटा आफूमा के भन्नुहुन्छ त्यसलाई, अनुशासन, जे भन्नुहोस् त्यही हो। अहिले कान्तिपुरमा कतिजना हुनुहुन्छ न्युज एङ्करको रूपमा कार्यरत साथीहरू चाहिँ? ठ्याक्कै त मलाई याद भएन, 10, 12, 13 त्यस्तै होला, 15सम्म छैन होला। न्युज एङ्करले न्युज मेकिङ पनि गर्छ कि उसको काम खालि समाचार वाचकको रूपमा मात्रै हो? यो ठुलो प्रश्न। न्युज एङ्करले न्युज मेकिङ पनि गर्छ, कोही एङ्करले मेकिङ नगरेर प्रोडक्सनको काम पनि गरिरहेको हुन्छ। आएको न्युजलाई कसरी बजाउने, कहाँ बजाउने, कसलाई हेडलाइन गराउने, कसलाई नगराउने, र स्टुडियोभित्र गइसकेपछि विशेष गरेर एनसिआर न्युज कन्ट्रोल रुमबाट एङ्करलाई कसरी कमान्ड गर्ने है, एङ्करलाई के न्युज पढाउने भन्ने यो सम्पूर्ण तयारी गरेर एउटा प्याकेज लिएर जान्छ, न्युज बुलेटिनको प्याकेज लिएर जान्छ। त्यो पनि एङ्करले पनि गर्न सक्छ। र कोही एङ्करहरू रिपोर्टिङमा पनि जानुहुन्छ है, रिपोर्टिङ गरेर
न्युजहरू बनाएको तपाईँले पनि देख्नु भएको छ होला। म पहिला मेरो पनि हेर्नुभयो भने म पनि पहिला रिपोर्टिङै गर्थेँ होइन, बाहिरै जान्थेँ म पनि होइन, सबैतिर गएर रिपोर्टिङ गर्थेँ। त्यो गर्नुपर्छ, रिपोर्टिङ गरेको राम्रो। कतिपय टेलिभिजनमा चाहिँ अलिकति फेस भ्यालुलाई बढी प्रायोरिटी दिएको जस्तो अलि सुन्दरी केटीलाई न्युज रिडरको रूपमा राखेको, एङ्करको रूपमा राखेको हामी पाउँछौँ। उहाँहरूले चाहिँ अब न्युजमा आउँदा पनि टेलिभिजनमै ध्यान केन्द्रित होस् दर्शकको भन्ने अभिप्राय पनि अब स्टेसनको म्यानेजमेन्टको टिमले गरे हुनसक्छ। केटीहरूलाई त्यसरी प्रायोरिटी दिँदाखेरि चाहिँ केटाहरूले पनि अब समाचार त भनेका हुन्छन्, उनीहरू चाहिँ एडिटोरियल जिम्मेवारी पनि पाएर अथवा न्युज एडिटिङ पनि गर्न सक्ने हैसियत राखेर त्यो मौका पाएको जस्तो, केटीहरूले चाहिँ न्युज एडिटिङ नगर्दा पनि केवल एउटा वाचकको रूपमा मौका पाए जस्तो पनि देखिन्छ नि नेपाली टेलिभिजनको यसो इतिहास हेर्ने हो भने त। भनेको तपाईँले लेडी एङ्करहरूलाई भन्नुभयो होला होइन। त्यो भनेको कस्तो हो भने यो ग्ल्यामरको जमाना हो। हेर्नु, टेलिभिजन भनेको अभियसली ग्ल्यामर त छ त्यहाँनिर होइन। जो अलिक बढी ग्ल्यामरस हुन्छ, जो अलिक बढी बिग्छ, जसको बढी चर्चा हुन्छ, अनि त्यो चाहिँ त्यो ठाउँमा राख्नु त्यति ठुलो कुरा होइन। तपाईँले पनि यही युट्युब च्यानललाई पछि ठुलो बनाउनु भयो भने, तपाईँले अब आफैले यो काम नगरेर कोही एङ्कर राख्न थाल्नुभयो भने तपाईँले पनि त्यस्तै ग्ल्यामरै खोज्ने त भने राम्रै खोज्नुहुन्छ होइन। बाहिर वाह भनिदिने मान्छे नै खोज्नुहुन्छ। त्यसमा केटा पनि त्यो लेभलको हुन्छ हुनलाई होइन, केटीहरू पनि त्यो लेभलको हुन्छ, दुवैजना हुन्छ। कहाँ चर्चा कसको कहिले बढी हुन्छ, कहाँ कहिले कसको बढी हुन्छ, त्यति मात्रै। एउटा समाचार वाचकले चाहिँ टेलिभिजनमा के कुरामा ध्यान दिनुपर्छ? आफू पूर्व तयारी पनि हुन्छ होला नि, किन भन्दा आधा घन्टा 1 घन्टाको समाचार भन्नु अगाडिको प्रिपेरेसनमा जाउँ न, के कुरामा ध्यान दिनुपर्छ वाचकले? सबभन्दा पहिला तपाईँले पढ्न गइरहेको बुलेटिन कस्तो हो आज, अथवा त्यहाँभित्र के न्युज छन्, त्यो न्युजको बारेमा तपाईँ सबभन्दा पहिला अपडेट हुनु पर्यो। तपाईँले पढ्न जाने न्युजका बारेमा सम्पूर्ण रूपमा जानकारी हुनु पर्यो। सकेसम्म सक्नुहुन्छ भने लाइन बाई लाइन, वर्ड बाई वर्ड हेरेरै जानुहोस् होइन। सक्नुहुन्न भने पनि कन्टेन्ट आज मैले पढ्ने यो चिजहरू छ त्यसका बारेमा अपडेट भएर जानुहोस्। त्यो भित्र गइसकेपछि तपाईँलाई ए हो र यस्तो पनि न्युज आएको रहेछ भन्ने चाहिँ नहोस्। जब तपाईँले पढ्दै गरेको न्युजको बारेमा तपाईँलाई नै थाहा छैन भने तपाईँले अर्कोलाई बुझाउन सक्नुहुन्न। यो चाहिँ क्लियर। जुन न्युज पढ्दै हुनुहुन्छ त्यो न्युज तपाईँले बुझ्नु भएन भने तपाईँलाई हेरिरहेको दर्शकले पनि त्यति गहिराइले बुझ्छ जस्तो मलाई लाग्दैन। जब तपाईँले बुझेर जसरी बुझाए जस्तो गरेर अरूलाई भन्न सक्नुहुन्छ, बल्ल न्युजको भ्यालु पनि हुन्छ, त्यहाँ न्युजको मूल्य पनि त्यहाँ आउँछ, दर्शकलाई पनि मजा आउँछ, ए यो चाहिँ यो रहेछ है भन्ने हुन्छ कि। त्यसकारण न्युज चाहिँ पढेर अपडेट भएरै जानुहोस्। त्योभन्दा अगाडि त जानुपर्ने के छ र, मेकअप गर्नु पऱ्यो, केटाले टाई लाउनु पऱ्यो होइन, केटीहरूले कपाल मिलाउनु पऱ्यो, त्यति नै हो। खास चाहिँ कन्टेन्टको हिसाबमा त्यो हो कुरा। तपाईँ आफैलाई मनपर्ने समाचार वाचक को हुनुहुन्छ? मेरो समाचार वाचक मलाई मनपर्ने यही नै हो भनेर अहिले मलाई यो प्रश्न नगर्नु, मैले अहिले यही नै भन्न सक्दिनँ। कान्तिपुरकै ल तपाईँलाई सहज बनाइदिए, कान्तिपुरकै आफ्ना सहपाठीहरू को व्यक्तिले भन्दाखेरि चाहिँ एउटा स्पष्ट मधुर एउटा सुन्दा पनि क्या आफैलाई पनि लोभ लाग्दो हुन्छ नि। ओहो, कान्तिपुरले चाहिँ त्यत्तिकै मान्छे राख्दैन, तपाईँहरूलाई पनि थाहा छ होइन। राम्रैसँग सिलेक्सन गरेर राख्ने हो न्युज एङ्करहरूमा, त्यसकारण सबै बेस्ट छन्। अब कति बेला लाग्ला डेली टेलिभिजनमा देखिने व्यक्ति टाई सुट लगाएर टक्क आएको छ, समाचार भनेको छ, लाइफस्टाइल पनि अनौठो हुन्छ भने कति दर्शकको हुन्छ होला क्या त्यो अनुमान? उहाँहरूको चाहिँ एउटा भनौँ न, उहाँले पनि परिकल्पना त गर्नुहुन्छ नि। आज भनिदिनु न, अब तपाईँलाई धर्मसङ्कटमा पारे जस्तो नेपालमा मिडियामा काम गर्नेहरूको चाहिँ त्यति राम्रो छैन है भनेर गाई गुई सुन्नमा आउँदा, अस्वस्थ प्रतिस्पर्धा छ भनेर सुन्नमा आउँदा, एउटा टेलिभिजनमा समाचार वाचकले एउटा आफ्नो पर्सनालिटी देखाएर समाचार पढेर कति पारिश्रमिक पाउँछ मासिक? अब तपाईँलाई म ठ्याक्कै पारिश्रमिकको कुरा गर्न किन सक्दिनँ भन्नुहुन्छ भने यसमा खालि मैले बेसिक लेभलमा हाम्रा म भन्छु ओके। नर्मल्ली तपाईँले भन्दाखेरि अब त्यहाँ पनि टेलिभिजनहरूको क्राइटेरिया हुन्छ, अथवा कुन टेलिभिजनमा भन्ने कुरा हुन्छ होइन। नयाँ टेलिभिजन होला, पुरानो टेलिभिजन होला, चलेको टेलिभिजन होला, नचलेको टेलिभिजन होला होइन। अब त्यसमा कसैले तलब धेरै देला तर 3 महिनापछि देला होइन, अनि कसैले तलब थोरै देला तर रेगुलर देला, त्यो महिनाको दिन पनि नबिराउला, त्यो त्यहाँनिर म्याटर गर्छ। अब तपाईँले तलब धेरै खाएर 3 महिनामा 1 महिनाको बुझ्ने कि हरेक महिना खाने, यो फेरि म यसलाई जोक बनाउँदै छैन, यो गम्भीर प्रश्न हो, यो गम्भीर प्रश्न हो। 3 महिनापछि तलब पाउने भनेको सानो कुरा होइन, यो पीडा छ, त्यहाँनिर बहुत ठुलो पीडा छ, यस्तो हुनु हुँदैन। कान्तिपुरको हकमा के छ त तपाईँले क्लियर भनिदिनुहोस्। कान्तिपुरको मिडियामा कहिले पनि तलबको विषयमा यस्तो किचकिच चाहिँ हुँदैन, त्यही भएर त चलेको छ कान्तिपुर, त्यही भएर त 1 नम्बरमा छ, सिस्टम छ क्या त्यहाँ। तपाईँ एउटा नम्बर 1 टेलिभिजनमा काम गरिरहनु भएको छ, त्यसमा एउटा कान्तिपुर जस्तो विश्वसनीय सबैले समाचारकै लागि पनि कुरेर बस्छन्
किन भन्दा कतिपय सोसियल मिडियामा आएका न्युज अथवा अरू टेलिभिजनमा आएका न्युजलाई पनि क्रस भेरिफिकेसन गर्नु पऱ्यो भने चाहिँ कान्तिपुर हेरिसकेपछि ढुक्क हुने अवस्थामा आम अडियन्स पुगेका छन्। तलको विषयमा पनि त तपाईँले बेसिक चाहिँ यति पाउँछन्, किनकि त्यहाँ काम गर्नेहरू पनि एउटा प्राउडली यसरी काम गरिरहेका छन् भन्दा त गर्वै पनि लाग्ला नि त। होइन, यस अब तपाईँलाई म सारमा के भनिदिन्छु भने तलबै ठ्याक्कै किटेर भन्न चाहिँ अलि राम्रो हुँदैन। पहिला जुन खालको अलि लो स्केल थियो अहिले चाहिँ त्योभन्दा धेरै माथि आएको छ। त्यो कति के हो भने अडियन्सलाई फेरि परिरह होला नि त। होइन, अब तपाईँलाई सामान्य अर्थमा बुझ्नुहुन्छ भने 40, 50, 60, 70सम्म पनि न्युज एङ्करलाई आउने स्थिति छ अहिले। त्यसरी बुझौँ न। ड्युटीको हिसाबले के हुन्छ, जस्तो तपाईँलाई हामीले नाइट प्राय सिफ्टमा नाइटकोमा चाहिँ ड्युटी गरिरहेको पाउँछौँ, कति घन्टा दिनुपर्छ टेलिभिजनमा? अहिले नर्मली हाम्रो 8 घन्टा गएको छ। यो कोभिडको पछि चाहिँ 8 घन्टा जति पुऱ्याउनु पर्छ भन्ने सुनेको छु मैले अस्ति चाहिँ, नत्र 7-8 घन्टा दिनुपर्ने हुन्छ। र यो प्रश्न तपाईँले यो वेटी प्रश्न किन गर्नुभएको छ भने मलाई धेरैजनाले के भन्नुहुन्छ भने यहाँनिर तपाईँ कान्तिपुरमा बाइक अन्त कहाँ गर्नुहुन्छ होइन, यो प्रश्न आउँछ कि धेरै साथीहरूले साथी किन सोध्नुहुन्छ त? धेरै तलको सर्वसाधारण दर्शकहरूले पनि उहाँहरूलाई के लाग्ने रहेछ भने यो त आधा घन्टा त्यहाँ देखियो, त्यसपछि 1 घन्टा यहाँ देखियो होइन, यसको करिब 2-3 घन्टा मात्रै भयो यहाँ, अनि यसले यो 2-3 घन्टा यो चाहिँ पार्ट टाइम होला, यसको फुल टाइम चाहिँ कहाँ रहेछ भन्ने लाग्दो रहेछ कि सबैलाई। तर हामी त्यो भित्र काम गरिरहेको हुन्छौँ कि स्क्रिनमा आउन्जेल त्यो हो, त्योभन्दा भित्र कोही साथीहरू न्युज मेकिङ गर्नुहुन्छ। जस्तो म प्रोग्राम पनि आफूहरूको तयारी गर्छु, प्रोग्राम चलाउँछु, कसैले चाहिँ प्रोडक्सनको काम गर्नुहुन्छ, अघि मैले भनिसकेँ प्रड्युसरको काम के हुन्छ भनेर। तर फुल टाइम हाम्रो त्यही हुन्छ, 7-8 घन्टा 9 घन्टा हुन्छ। त्यो परिस्थिति हेरिकन हुन्छ, चुनाव आयो, भूकम्प आयो होइन, यस्ता कोभिडको अझ बढी महामारी भयो भने चाहिँ हामी फेरि 24 आवर पनि गर्नुपर्ने हुन्छ। यो सञ्चार अनुभवकै कुरा गर्दा कान्तिपुरसम्मको यात्रा कसरी तय गर्नुभयो? एकदमै सारमा समीक्षामा अब 10 वर्ष त तपाईँले भनिसक्नुभयो, कान्तिपुरमै भइसक्यो, त्यहाँसम्म पुग्नका लागि पनि धेरै स्ट्रगलहरूका पाटा भयो होला, तपाईँले पनि धेरै ठाउँमा धाउनुभयो होला र त्यहाँ एउटा राम्रो इन्स्टिच्युटसम्म पुग्नुभयो होइन। त्योभन्दा अगाडिका दुःखका आयाम पनि अलिकति सेयर गरिदिउँ न। तपाईँलाई अब क्लिक गर्दाखेरि चाहिँ कान्तिपुर भनेर क्लिक गरेँ, तर त्योभन्दा अगाडि तपाईँको त्यो मेहनत परिश्रम तपाईँलाई म एउटा चाहिँ के अहिले भन्न सक्छु भने मैले रत्न पार्कमा बसेर समाचार लेखेको छु। त्यो रत्न पार्कमा बसेर समाचार लेख्ने कुरा कुन चाहिँ ठुलो कुरा हो र जस्तो लाग्यो होला होइन तपाईँलाई। तर म रिपोर्टिङ गएको ठाउँमा टिपोट गरेर लिएर गएँ, अनि लिएर गइसकेपछि मलाई छिटोभन्दा छिटो पठाउनु पर्ने थियो। म घरको कोठामा गएर लेखेर फेरि त्यसलाई राम्रो फाइन अक्षरमा लेखेर फ्याक्स गर्ने बेला थियो त्यहाँ होइन, त्यो बेला फ्याक्स गर्नु पर्थ्यो। म बाहिरको काम कुरा गर्दैछु, बाहिरको मिडियालाई पठाउनको लागि फ्याक्स गर्नु पर्थ्यो। अब फ्याक्स गर्ने म्याटर तयार पार्नको लागि मलाई यति धेरै कन्फ्युजन भइदियो कि त्यो पहिलोपटक चाहिँ कुनै एउटा प्रोग्राममा थियो, धेरैजनाले बोल्नुभयो, धेरैजनाले बोलेको कुरा मैले सबै नै टिपेर ल्याएँ। त्यो न्युज चाहिँ के हो भनेर बनाउनको लागि मलाई बडो अप्ठ्यारो भयो हेर्नुहोस् है। खास जिस्ट कुरा के हो, कहाँबाट सुरु गर्ने भन्ने, त्यसको लागि म ट्राई गर्नलाई गर्दा गर्दै रत्न पार्कमा पुगेछु होइन। रत्न पार्कमा बसेर आफूले त्यो लेखेका पेजहरू पल्टाउँदै अनि त्यसलाई हेर्दै अनि यो चाहिँ आजको नयाँ होला, यो चाहिँ नयाँ होला भनेर लेखेँ। तर मैले लेखेको कुरा चाहिँ मेरो अर्को माथिको एडिटरलाई देखाउँदाखेरि त त्यो त पुरानो भइसक्यो रहेछ कि फेरि भनेको म त्यति धेरै अपडेट थिइनँ त्यहाँ। सुरुवाती चरण भनेको अपडेट भनेको कुरा त्यो रहेछ भन्ने थाहा भयो कि हरेक घटना गतिविधिहरू कहाँ आयो त, पुरानो हुँदै नयाँ आएको छ नि त। म बिचैतिर रहेछु, त्यो मैले बिचैको न्युज बनाएछु, न्युज त नयाँ हुन्छ नि त, नयाँ बनाउन नसकेको कारणले गर्दा म त्यो ठाउँमासम्म गएर न्युज लेखेको मेरो अनुभव छ। र मैले सुरुवात चाहिँ गाउँबाटै गरेँ। मेरो घर अर्घाखाँची हो। अर्घाखाँचीमा मैले गोर्खापत्र जान्थ्यो, नवयुवा, युवा मञ्च भन्ने म्यागजिनहरू जान्थेँ। त्यो सर पढ्दाखेरि मलाई के लाग्थ्यो भने यो भित्र मेरो नाम भइदिएको भए नि हुन्थ्यो होइन, यो भित्र यो लेखेको कुरा मैले लेख्न पाएको भए नि हुन्थ्यो होइन। कोही राइटरहरूको फोटोसहित जान्थ्यो, त्यो फोटो मेरो पनि फोटो भइदिएको भए हुन्थ्यो भन्ने मलाई त्यही बेलादेखि क्लिक हुन्थ्यो। भनेको मलाई चाहिँ यतातिर आउन रहर रहेछ, सानैदेखि मेरो भित्रदेखिको जुनुन रहेछ। त्यहाँबाट आएँ, त्यहाँ कविता यस्तै कथाहरू त्यहाँका लोकल पत्रिकाहरूमा लेख्दै +2 पढ्दै त्यतातिर पनि आफ्नो हात अगाडि बढाउँदै बढाउँदै काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पूर्वको ब्लास्ट डेली भन्ने छ दैनिक पत्रिका हो, अहिले पनि छ होला, हाम्रो साथीहरूले नै चलाउनुहुन्थ्यो। त्यसमा रिपोर्टिङ गरेँ काठमाडौँबाट। अनि पोखरा पाल्पाको एउटा रेडियोमा मैले ठ्याक्कै अहिले नाम सम्झिन सकिनँ, त्यहाँ पनि मैले यहाँ काठमाडौँबाट न्युज पठाएँ।
त्यो बाहेक अरू एउटा यहाँको साप्ताहिक पत्रिका थियो कि अग्रगति या के हो, त्यहाँ फिचरहरू लेख्थेँ। अनि त्यो लेख्दै मैले आर्टिकलहरू लेख्न थालेँ। हेर्नुहोस्, बसेर आर्टिकल लेख्न थालेँ। कान्तिपुरमा आर्टिकल छपाउन थालेँ, समाचारपत्र, अन्नपूर्ण, राजधानी दैनिक, होइन, सबैतिर मेरो आर्टिकल छापिन थाल्यो। त्यो आर्टिकलको कलेक्सनहरू अहिले पनि छ। यद्यपि मैले आर्टिकल अहिले चाहिँ लेख्दैन फेरि। अनि एउटा अनुभव त्यहीँनिर छोटोमा के अनुभव सुनाउँछु भने, गोर्खापत्रमा आर्टिकल लेखेको पैसा पाइने, होइन, अहिले सबैतिर पाइन्छ, कान्तिपुरमा पनि पाइन्थ्यो, सबभन्दा पहिला गोर्खापत्रमा पाइन्छ भन्ने थाहा पाएँ। गोर्खापत्रमा पैसा लिन गएको, भित्र जो हाकिम चिफ हुनुहुन्थ्यो त्यहाँको, न्युज चिफै त होइन, अर्को सिनियर को हुनुहुन्थ्यो, उहाँलाई खबर गयो फलानु मान्छे आएको छ निमेष बन्दाडे भनेर, आर्टिकल लेख्ने मान्छे आएको छ, तपाईँलाई भेट्न पैसा लिन भनेर भित्र पठाउनुहोस् भन्नुभयो। अनि भित्र गएर म एउटा चेयर खाली रहेछ, एउटामा अर्को मान्छेले कुरा गरिरहनु भएको रहेछ, त्यही चेयरमा, खाली भएको चेयरमा नमस्ते सर भनेर बसेँ। अनि उहाँले त्यति वास्ता गर्नु भएन, नमस्ते नमस्ते भन्नुभयो, होइन, म बसेँ। त्यो मान्छेसँग कुरा गरेर ऊ मान्छेलाई पठाउनु भयो। अनि अर्को बाहिर जसले मलाई भित्र लगेको उसलाई बोलाउनु भयो, खै त मलाई पठाइदिनुहोस् न अन्त सर उहाँ त भन्यो भन्दाखेरि। अनि उहाँ चाहिँ आफै छक्क पर्नुभयो है। भनेको त्यति सानो उमेरमा मैले आर्टिकल लेख्छ भने उहाँलाई कल्पनै भएन छ कि, उहाँले उठेर मलाई अँगालो हाल्नुभयो, तपाईँ पो मैले कल्पनै गरेको थिइनँ, मैले तपाईँ बुढो मान्छे होला, ठुलो मान्छे होला भनेको थिएँ, यति सानो उमेरमा कसरी लेखेको भन्नुभयो, होइन। त्यो इन्करेज भयो। अनि त्यो अनुभव हुँदै थियो। अनि म यहाँ क्यापिटल एफएम भन्नेमा छिरेँ। यहाँ क्यापिटल एफएम यहीँ काठमाडौँको 92.4 मेगाहर्ज हो क्याएर, त्यहाँको न्युज स्टार्ट हामीले नै गऱ्यौँ। रातिसम्म हामी रातभरि त्यहीँ नै बस्थ्यौँ। त्यहाँ बसेर अनि बिहानै पत्रिका आउँथ्यो, कटिङ गर्ने, अनि फेरि बिहानको त्यो पेपर हेरेर पढ्ने बुलेटिन हुन्छ नि रेडियोमा, त्यस्तो बुलेटिन चलाउँथ्यौँ। त्यसपछि त्यहाँबाट गोर्खा एफएम गएँ। गोर्खा एफएममा म धेरै गरिनँ, 2-3 महिना 4 महिना गरेँ। त्यसपछि नेसनल टेलिभिजन खोल्यो, त्यो टेलिभिजनमा गएँ। त्यो फेरि अब दुर्भाग्यवश भनौँ के लफडा भयो, 1-1.5 वर्षपछि त्यो बन्द भयो। त्यसपछि म कान्तिपुरमा गएँ। यो थियो तपाईँको मिडियाको फेयरिस्ट भनौँ न, कहाँ कसरी जोइन भयो, के गरियो भन्ने कुरा। कस्तो लाग्छ मिडियामा आफू यसरी काम गरिरहँदाखेरि जे रेस्पोन्स पाउनुहुन्छ अडियन्सबाट, जुन विश्वास तपाईँप्रति छ एउटा मिडियाकर्मीको नाताले, आफ्नो पेसाबाट सन्तुष्ट हुनुहुन्छ? पहिला चाहिँ मलाई कता कता अप्ठ्यारो लाग्यो। मेरो परिवारमा पनि त्यति धेरै न सपोर्ट न विरोध थियो, होइन। सकभर सबैले, मेरो दाइहरू गार्जेनहरूले के भन्नुहुन्थ्यो भने विदेश जा, विदेश हुन्छ राम्रो छ, होइन, विदेश भनेको दुवै कतार नजा, अस्ट्रेलिया अमेरिका कतै जा, त्यहाँ पो हुन्छ, यहाँ बसेर तैँले के गर्छस्, यसमा गएर के हुन्छ भन्नुहुन्थ्यो, होइन। म जबरजस्ती आफै गएँ, मैले यही पढेँ, डिग्री पनि यसैबाट गरेँ। अनि बिचमा जाँदाखेरि कता कता मलाई पनि त्यस्तो लाग्थ्यो, यत्रो बेकारै आइएछ क्यार, विदेशै गएको भए पैसा सैसा त हुन्थ्यो क्यार, होइन, उतै बरु घर उतै हुन्थ्यो होला, नभए काठमाडौँमा एउटा घर त हुन्थ्यो होला भन्ने लाग्थ्यो। अनि जति मेरो अनुभव बढ्दै गयो, जति म इयरहरू थपिँदै गयो र रेस्पोन्सिबिलिटी बढ्दै गयो, त्यति धेरै दर्शकबाट माया पनि बढ्दै गयो कि मलाई, है। बढ्दै गयो। जहाँ जान्छु राम्रो गर्नुभएको छ है, तपाईँले एकदम जेन्युनली जेन्टल्ली काम गरिरहनु भएको छ, होइन। त्यस्तो धेरै त ग्ल्यामर तपाईँलाई चाहिँदैन। इन्टेलेक्चुअल जर्नलिस्टको रूपमा हामीले हेर्छौँ तपाईँलाई, होइन। तपाईँका प्रश्न सोधाइ गहकिला छन्, गढिला छन्, अझै यसरी सोध्नुहोस् है भनेर। त बाहिर जस्तो बुटोल जान्छु म, धनगढी जान्छु, होइन, त्यहाँबाट त दर्शकको रेस्पोन्स आउँदाखेरि आखिर मैले कमान यही त हो नि, होइन, म नामका लागि आएको त हो नि, सुरुमा त म नामै खोज्दै त आएको हो भन्दा हुन्छ। फेरि कहिले अब आर्थिक बाटो फेरि त्यति धेरै बराबर नभइदिँदाखेरि, होइन, आर्थिक बाटो पनि चाहिन्छ होला भन्ने पनि हुन्छ। तर अहिले त सन्तुष्ट छु म। विदेशको लागि ट्राई त गरिएन, दाइले चाहिँ तपाईँलाई एउटा भन्नुभएको थियो यसरी जाऊ उसरी जाऊ भन्दै गर्दा तपाईँले ट्राई चाहिँ गर्नु भएन? गरेँ म एउटा त्योभन्दा पनि पहिला, यो मिडियामा आउने सोचभन्दा पनि पहिला पनि गरेँ म एकपल्ट गर्नलाई। त्यसको लागि ट्राई गर्नुभएको थियो? कोही चाहिँ खाडी देश कताको ट्राई गरेको थिएँ त्यो। अनि ब्याचलरको फर्स्ट इयर पनि रोकियो त्यसको, त्यही ट्राई गर्न, पासपोर्ट बनाउने जाने नातामा म जिल्लातिर पासपोर्ट बनाउन गएँ। यहाँ चाहिँ त्यो परीक्षा फर्म भर्ने समय सकिएछ। अनि उताबाट भिसा पनि आइदिएन। त्यो मलाई यो भाग्यले यतै बस्न भने रहेछ, त्यो राम्रो भयो। अब तपाईँको सोच के छ त? मिडियामै तपाईँले जो अनुभव सङ्घाल्नुभयो, अब यसैलाई काहीँ सङ्घालेर प्रस्तुत गर्दै गर्दा अरूको लागि बाँड्ने मौका पनि मिल्न सक्छ, के छ त प्लान? कि टेलिभिजनमै अझै केही समय न्युजमै म आबद्ध रहन्छु भन्ने हो, अथवा तयारी त होला नि तपाईँको पनि? अब मेरो हाललाई चाहिँ ठ्याक्कै टेलिभिजनको जर्नी ब्रेक गर्ने या चेन्ज गर्ने भन्ने त्यस्तो सोचेको छैन। त्यो अहिले चलाइरहने, बरु कसरी हुन्छ नयाँ बनाएर लिएर जाने। तर सधैँभरि यसरी पनि त हुँदैन, होइन। एउटा टाइम आउँछ
निश्चित बिन्दु आउँछ, त्यो बिन्दुपछि के गर्ने भन्ने विषयमा चाहिँ अब मेरो अनुभवलाई कहाँ लगेर युज गर्ने त भन्दाखेरि हुनसक्छ मेरो कतै केही प्राइभेट आफ्नै पनि हुनसक्ला, या कुनै अर्को नयाँ इन्स्टिट्युसन पनि हुनसक्ला, या त्यहीभित्र पनि अर्को काम पनि थपिन सक्ला होइन। ठ्याक्कै यही भन्ने छैन, तर अझै बढी गर्नुपर्छ भन्ने मात्रै छ। अहिले न्यू मिडियामा आएका सामग्रीलाई कसरी निहाल्नुहुन्छ? एउटा जिनुन पत्रकारको हिसाबले कतिपय फेक न्युजहरू अहिले त अब सोसियल मिडियामा त 80% फेक न्युज आउँछ भनेर एउटा सर्वेक्षणले देखाइसक्यो। भनेपछि यो फेक न्युजले गर्दा कति व्यक्तिको त एउटा दिमाग नै ह्याम्पर पनि भइरह होला, किन भन्दा छिटो सूचनाका लागि सोसियल मिडिया नै युज गर्ने र त्यहाँ आउने सामग्री चाहिँ विश्वसनीय नभइदिने एउटा त्यो समस्याका कारण धेरै व्यक्तिहरू गुमराहमा पनि छन्। न्यू मिडियामा आउने सामग्रीलाई लिएर के भन्नुहुन्छ? उठाउनै पर्ने प्रश्न हो। यसमा कस्तो लाग्छ भने कोही कोही बेला अलि बढी दिक्क लाग्छ, अलि बढी चिप खालका, अनि रेलिभेन्ट कुरा त छोडिदिउँ, क्रेडिबलको कुरामा त अब कहाँ हो कहाँ के हुँदै नभएको कुरा होइन, बनाउनै नहुने कुरालाई पनि न्युज बनाइदिने, टाइटल अब त्यो हेडलाइन भन्नुहुन्छ भने साह्रै नै घुमाइदिएर हेडलाइन राखिदिने, जे बिग्छ, जे मान्छेले पढ्छ या क्लिक गर्छ त्यस्तो खालको राखिदिने। यसले त कहिले कहिले त साँच्चै भन्नुहुन्छ भने तपाईँलाई हामी मेन स्ट्रिमको मिडियालाई चाहिँ दुःखै लाग्छ। कहिले कहिले यस्तो त नगरिदिउँ न साथी हो होइन, त्यहाँभित्र व्यापार होला या नाम होला या के छ थाहा छैन होइन, तर अति त गर्नु हुँदैन नि त, दर्शकलाई ढाँट्न झुकाउन त पाइएन नि त, त्यो त नगरिदिउँ भन्ने लाग्छ। तर बिस्तारै फेरि चेन्ज पनि होला। अब यहाँ कहाँनिर खुसी लाग्छ भने अब जो पाठक दर्शक हुनुहुन्छ नि, अब चाहिँ सचेत हुँदै गयो, सबैलाई त्यो एक खालको ब्रेन वास एट्याक गरे जस्तो पनि देखियो, सबै सही हो भन्ने भयो, सबैले त्यो ठान्नुभयो पनि यसरी खिचेर क्यामेराले खिचेको छ, यस्तो बोम तेर्साएको छ या कुनै नाम राखेर त्यहाँ न्युज आएको छ भनेपछि होइन सबै सिस्टम छ, एडिटर पनि राखेको छ, सबै राखेको छ भने त्यो त ठिकै होला भन्ने लाग्यो मान्छेलाई। तर अहिले बिस्तारै सबैजना के थाहा पाउँदै जानुभयो भने विश्वसनीय मिडिया कुन हो होइन, यो छन् त धेरै छन् नि, न्युज खोल्नलाई अनलाइनमा जानुभयो भने .com हान्नुभयो भने त कति आउँछ, तर कुन चाहिँ .com विश्वसनीय हो भन्ने त अब थाहा हुँदैछ नि त। युट्युब च्यानलमा पनि तपाईँहरू कतिजना हुनुहुन्छ होइन, कतिले बोल्दै नबोलेको कुरालाई पनि हेडलाइन गराइदिनुहुन्छ, टाइटल बनाइदिनुहुन्छ। तर यसमा पनि अब मान्छेले त दर्शकले थाहा पाउन थाल्नु भयो नि त। अब त टाइटल हेरेर पनि खोल्न मान्छेले कम गर्दैछ जस्तो लाग्छ मलाई। सेन्सिटाइज टाइटल छ भने उहाँले खोल्नै पऱ्यो, यहाँ गडबड छ है भनिन्छ, बरु भद्र टाइटल छ भने यहाँ केही छ कि बुद्धि भन्ने जाग्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा दिक्क लाग्छ, तर फेरि सुध्रिँदैछ। त्यस कारणले गर्दा यो कहिले कहिले टाइममा आउने बाढी हो, यो बाढी आउँछ फेरि हराउँछ भन्ने लाग्छ। अन्तर्वार्ता लिने सवालमा चाहिँ तपाईँको पनि मनको चाह कोही व्यक्तिसँग लिन पाए हुन्थ्यो यो माध्यमबाट भन्ने कहिले रह्यो? अब सामाजिक रूपमा प्रतिष्ठा कमाएका अथवा राजनीतिक नेतृत्व तहका कुनै व्यक्तिको लागि चाहिँ एउटा आफूले पनि प्लान गरिन्छ नि, यो व्यक्तिलाई चाहिँ मैले जीवनकालमा मिडियामा लगाएपछि अन्तर्वार्ता चाहिँ जरुर गर्छु, उहाँको अनुभव चाहिँ सेयर गर्छु, मलाई आफैलाई स्वयं पनि लागेको छ भन्ने हिसाबले कति व्यक्तिले लिएका पनि छन्। जस्तै तपाईँको सवालमा तपाईँले अब सरोकार जस्तो एउटा कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ पनि थुप्रै गेस्टहरू आएका छन्, तपाईँलाई मन लागेको चाहिँ यो व्यक्तिसँगको अन्तर्वार्ता लिन मन थियो अथवा लिइसकेँ अथवा लिन बाँकी छ भन्ने? त्यो पक्कै पनि हुन्छ। किन हुन्छ भने मेरो सरकारको प्रोग्रामको फर्मेट नै 2 जना 3 जना, पहिला त 4 जना राखेर पनि गरेँ होइन। त्यो 4 जना राख्दाखेरि शीर्ष तहको नेताहरूलाई बोलाउन मलाई अप्ठ्यारो लागिरहेछ। उहाँहरू पनि 3-4 जनाको बिचमा प्यानलमा आएर कुरा नगर्ने पनि हुन्छ, एउटा निश्चित हाइटमा पुगिसकेपछि मान्छेले होइन, एक्लै कुरा गर्न बढी रुचि राख्ने हुन्छ। त्यस कारणले गर्दा मैले धेरै टप लेभलहरूको नेताहरूमध्ये लगभग सबैको कुरा त गरिसकेँ, सबैसँग कुरा त गरिसकेँ, तर पनि एउटा प्रचण्डजीसँग अझै पनि कुरा गर्न पाए हुन्थ्यो। एउटै मञ्चमा एकल सिङ्गल चाहिँ कुरा गर्न अझै रहछ। त्यो मौका जुरेको छैन? त्यो मौका जुरेको छैन, जुर्छ होला चाँडै नै। कठिनाइ हुँदो रहेछ यो गेस्टहरू मिलाउन पनि। कतिपय चाहिँ अब उहाँहरूको स्वकीय सचिवलाई फोन घुमाउँदा एउटा हैरानी होइन, त्यो एउटा धेरैले बेहोरेको कुरा पनि हो। तपाईँको अनुभव के छ यसमा, गेस्टहरू मिलाउनका लागि कतिको कठिनाइ मेरो हकमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो लेभल मिलाउने कुरामा कठिनाइ हुन्छ कि कहिलेकाहीँ के भनिदिनुहुन्छ भने एकजना नेता फिक्स गर्यो, मानिलिउँ नेकपाको, अर्को कङ्ग्रेसको फिक्स गर्दाखेरि के भन्नुहुन्छ भने कङ्ग्रेसकोले फर इक्जाम्पल है, उहाँ त मभन्दा जुनियर हो नि, मेरै लेभलकोलाई खोजिदिनुहोस् न होइन, मेरो हाइट मिलेन। अनि नेकपा कहिले भन्यो कङ्ग्रेसतिर फलानु हुन सक्नुहुन्छ होला, यताबाट तपाईँ भनिदिनु होइन, उहाँलाई चाहिँ होइन, अलि लेभल मिल्नेलाई नै बोलाइदिनुहोस् न, मेरै हैसियतसँग मिल्नेलाई भन्नुहुन्छ। त्यस्तो गाह्रो त हुन्छ हेर्नु, कहिलेकाहीँ फिक्स गरेको पनि आइदिनुहुन्न, त्यो बिचमा रातभरि उहाँले के सोच्नुहुन्छ या कसैले केही सुनाइदिन सक्छन् होइन, नजानुहोस् तपाईँ, त्यहाँ अप्ठ्यारो इस्यु आइदिन सक्छ, त्यहाँ तपाईँ विवादमा पर्न सक्नुहुन्छ, तपाईँले सामना गर्न सक्नुहुन्न अथवा त्यहाँ अप्ठ्यारो पर्दिन सक्छ होइन। त्यस्तो भएर पनि सोचेर हो कि के हो, यस्ता घटना छन्। कोही फेरि
कहिले कहिले त प्रोग्राम हुँदाको दिन 1-2 पटक चाहिँ म आउन भ्याउँदिनँ है सम्म पनि भन्नुभएको छ, तर मैले उहाँहरूलाई सजिलै हस् भनिदिएको छु, किनकि त्यसलाई त्यसै गरेर स्वीकारिदिनु नै राम्रो हुन्छ। प्रोग्रामको लागि कतिको रिसर्च गर्नुहुन्छ? साप्ताहिक रूपमा आउने कार्यक्रम, गेस्टहरू पनि अलग अलग सेक्टरका हुनुहुन्छ, त्यो भएको हिसाबले अध्ययन रिसर्चका लागि कति समय छुट्याउनुहुन्छ, के छ? जरुर, रिसर्च बिना त तपाईँ जानै सक्नुहुन्न त। एउटालाई मात्रै होइन, 3-4 जनालाई इन्टरभ्यू गर्ने कुरा हो। 3-4 जनालाई एउटै प्रश्न सोधिरहने कुरा हुन्न, विभिन्न इस्यु र एङ्गलबाट कुरा गर्नु पर्यो र होल थिमको आन्सर आउनु पर्यो। त्यसका लागि त अपडेट त गर्नै पर्यो। कम्तीमा पनि मङ्गलबारको प्रोग्रामका लागि मलाई आइतबारबाट त राम्रै प्रेसर सुरु हुन्छ। बुवाआमाले के भन्नुहुन्छ? आम दर्शकले त तपाईँको कार्यक्रम रुचाएका छन्, तपाईँले समाचार पढ्ने स्टाइललाई मन पराएका छन्। बुवाआमाको चाहिँ के छ प्रतिक्रिया? छोरा जुन ठाउँमा बोलिरहेको हुन्छ होइन, के भन्नुहुन्छ उहाँले? बुवाआमा त गर्व गर्नुहुन्छ, त्यसमा त खुसी मान्नुहुन्छ बुवाआमाले, र बरु हरेक बुलेटिनहरू हेर्नुहुन्छ पाएसम्म। मैले अहिले पनि भन्छु, यत्रो 9-10 वर्ष भइसक्यो तपाईँले यहीँनिर हेर्न थालेको, किन आज हेर्नु पऱ्यो र भनेको होइन, यसो झुलुक्कै हेरेर मात्रै अनि छोडौँला भनेर हो, आउँछस् कि आउनुहोस् भन्नुहुन्छ। अहिले पनि खुसी हुनुहुन्छ बुवाआमा त एकदम। अब अन्तिममा जाँदा जाँदै अहिलेको केही करेन्ट इस्युमा तपाईँको धारणा पनि लिइहालौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङज्यू केही दिन अगाडि विदायी पनि हुनुभयो, र त्यो ठाउँमा को आउँछ भन्ने हिसाबले चाहिँ कुलमानलाई दोहोऱ्याउनुपर्छ भन्ने जनआवाज धेरै सुनियो। माइतीघर मण्डलामा अहिले मास्क लगाएर व्यक्तिहरू आन्दोलन गर्नमा उद्धत छन्, र यो विषयमा चाहिँ मन्त्री परिषदमा प्रस्ताव गयो, विचाराधीन छ भन्ने समाचारहरू पनि आए। तपाईँ आफू स्वयंलाई चाहिँ कुलमान घिसिङ नै रिपिट हुनुपर्छ, या त्यो ठाउँमा अरू आउँदा पनि एउटा योग्य व्यक्ति आयो भने सबैलाई मान्य हुन्छ भन्ने तपाईँको धारणा हो? अहिलेको चलेको विषय पनि भयो। यहाँनिर कस्तो छ भन्नुहुन्छ भने नेपाल विधि पद्धतिमा नचल्दाखेरि यो सबै कुरा भएको हुन् के। तपाईँ सिस्टममा देश चलेको हुन्थ्यो भने सिस्टमले चलाइदिन्थ्यो कि, अथवा राम्रो सिस्टम सेट हुन्थ्यो भने त्यो सेट भएको सिस्टमलाई चलाउन जसले पनि सक्थ्यो। सिस्टम नभएको हुनाले एकजना व्यक्तिको भर पर्नुपर्ने अवस्था आइदिएको, यो दुर्भाग्य हो नेपालमा। र अब कुलमानजीको कुरा गरौँ, त्यो मेरो आशय बुझ्नुभयो होला है। व्यक्ति ठुलो थिएन, सिस्टम ठुलो थियो। सिस्टमै नभएको हुनाले व्यक्ति अझै पनि खोजिँदैछ, राम्रो व्यक्तिको खोजी भइरहेको। अनि कुलमानजीको भूमिकाको कुरा गर्नु छ भने त्यो कालरात्रि भन्छु कि, त्यो म त पहिलाको लोड सेडिङको त्यो कालखण्ड त मान्छे त नेपालमै बस्न गाह्रो हुने स्थिति भइसकेको थियो नि, निकै कठिन थियो नि है। धेरै मान्छे डिप्रेसनमा जान्छन् कि भन्ने स्थिति देखिन्छ। 18 घन्टासम्मको लोड सेडिङ हामीले भोग्यौँ। कसरी बस्ने मान्छे, कुन टाइमलाई चाहिँ इन्जोय गर्ने, बेलुकाको इन्जोय गर्ने कि बिहानको गर्ने कि दिउँसोको गर्ने, कति बेला आउँछ लाइन, केही पनि स्योर थिएन नि त। त्यस्तो बेलामा कुलमान त धेरै राम्रो काम गरेर आउनुभएको। यसमा त उहाँलाई आलोचना गर्ने कुनै पनि ठाउँ छैन है। त्यस्तो मान्छे उहाँ नआइदिएको भए बरु हुन्थ्यो के, हामी अर्को कति समयसम्म अन्धकारमा बस्थ्यौँ होला होइन। उहाँले त्यति राम्रो काम गर्नुभयो, यति धेरै नाफामा लगाएर। मैले पनि अस्ति कुरा गरेको थिएँ 1 वर्ष अगाडि लगेर होइन। उहाँले निजी व्यापारीहरू उद्योगहरूबाट कसरी पैसा उठाउनु भयो, बिल उठाउनु भयो। उहाँ पहिला नतिरेको डेडिकेटेड ट्रङ्क लाइनहरू के छ लाइनहरूबाट पैसा नतिरेको बिल उठाउनु भयो, विद्युत प्राधिकरणलाई त्यति नाफामा लैजानु भयो। अब यहाँनिर ठ्याक्कै कुलमानजी नै हुनुपर्छ, अर्को हुनुहुन्न भन्ने पनि मेरो छैन। तर कुलमान जस्तै मान्छे चाहिँ चाहिनुपर्छ फेरि, अथवा त्योभन्दा अझ राम्रो चाहियो। जस्तै पनि अब पुग्दैन। अब त हाम्रो विद्युत उत्पादन बढी हुँदैछ, देशभित्रै खपत भएर पनि बढी भएको विद्युतलाई बाहिर बेच्नु छ। इन्डियालाई बेच्ने हो कि बङ्गलादेशलाई बेच्ने हो कि, बङ्गलादेशसम्म लानलाई त बाटै छैन। इन्डियाले पनि किन्छ कि किन्दैन थाहा छैन। त्यो खालको डिल गरेर इन्डियालाईसम्म बेच्न सक्ने ल्याकत हुनु पऱ्यो नि त। अब त मलाई लाग्छ अब लोड सेडिङ फर्केर पुरानै समयमा त कोही पनि मुर्खेल लान सक्दैन अब आएर होइन। त्यो आँटै नगर्ला, त्यो आँट गऱ्यो भने पनि उसको करियरै सकिन्छ है। त्यो सरकारलाई पनि गाह्रो पर्छ। इनकेस कोही नयाँ आयो र उसले 1 घन्टा मात्रै लोड सेडिङ गर्यो भने पनि बडो खतराको घन्टी बज्छ। लोड सेडिङमा जान त अब कोही पनि सक्दैन होला। तर अब आउने अरू चुनौती छन् क्या ठुल्ठुला। विद्युत बढी उत्पादन हुँदैछ, कहाँ बेच्ने हो, म्यानेज कसरी गर्ने हो। अब यदि उहाँले राम्रै एउटा डिजाइन सेट गर्नुभएको छ र त्यो उहाँले सेट गरेको डिजाइनमा अर्कोले आएर त्यो प्लान इम्प्लिमेन्ट गर्न सक्दैन भन्ने जस्तो लाग्यो सरकारलाई भने उहाँलाई लाग्दा पनि भयो। तर उहाँभन्दा अलि अर्कै काबिल पनि त हुनसक्छ, फेरि हुँदै नभएको पनि त होइन नि त। विकल्प नहुने भन्ने त हुन्न नि त। अर्को कोही छ भने उहाँलाई पनि राख्नु पऱ्यो, तर उहाँले भन्दा राम्रो काम गर्नु पऱ्यो। कर्मचारी पनि हिरो हुन सक्दो रहेछन्, यति धेरै फ्यान फलोइङ बटुल्न सक्दो रहेछन्, र राम्रो काम गर्यो भने त एउटा सरकारी निकायमा रहने व्यक्तिहरूको त यो प्रकारको हाइफाई हुँदाखेरि त अरूलाई पनि मनोबल बढिरहेछ नि अहिलेको सरकारी कर्मचारीलाई। तपाईँको आँखाले पत्रकारिता गर्दाखेरि यो प्रकारको लेभल क्रिएट गरेको कुनै कर्मचारी देख्नु भएको थियो पहिला? कर्मचारीलाई त ठ्याक्कै त सकिँदैन भन्न, अहिले पनि क्लिक हुँदैन कसलाई भन्ने होइन। बरु कर्मचारी तन्त्रले काम गरेन, राम्रोसँग काम गर्नुपर्ने स्थायी सरकार हो भनेर हामीले नै बढी आलोचना गरिरहेका छौँ
है। हिजो मात्रै पनि हामीले कान्तिपुरमा हेडलाइन बनाएका थियौँ, कुलमान कुशल व्यवस्थापन गरेका कारण वावाई कमाएका छन् बिदा हुँदाखेरि। तर हाम्रा सरकारी अस्पतालका व्यवस्थापकहरू जो कुलमान जस्तै गरेर पनि चम्किन सक्थे, उनीहरूले चाहिँ भेन्टिलेटरसम्म नबनाएर अहिलेको महामारीको बेलामा भेन्टिलेटर समेत अलपत्र पारेका छन्। त्यो भेन्टिलेटर बनाउन 500 देखि 2500 रुपियाँ मात्रै लाग्छ, जहाँ महावीर कुञ्जहरूले आएर स्वयंसेवा गरेर बनाइदिनु पर्नेछ। त्यो तपाईँले भनेको प्रश्न चाहिँ अरू कोही देख्नु भएको छ भने त मैले भेट्दैन। आजै बिहिबार पनि 12 बजे पछाडि मन्त्री परिषदको बैठक बस्ने भन्ने कुरा थियो। त्यसमा अब यो नियुक्तिको सवालमा के होला नहोला, बेलुकासम्म जरुर आउला। भएन भने चाहिँ कस्तो अवस्था देख्नुहुन्छ तपाईँ? कुलमान नै भएनन् भने चाहिँ, रिपिट भएनन् भने यो अलिकति आन्दोलनको स्वरूप चाहिँ, प्रकृति चाहिँ अलिक फरक नै हुन्छ कि जस्तो होइन? त्यो माहौल के कता कता सबैजनाले एउटा एउटा अभियान चलाएका छन् विभिन्न ठाउँमा, काठमाडौँको राजधानीमा मात्रै होइन कि बाहिर पनि विभिन्न ठाउँमा त प्रदर्शन गरेका छन् के। त्यो भइसके पछाडि चाहिँ यो सिनारियो चाहिँ राम्रो देखिन्न नि। उहाँ नै आउनुपर्छ भन्ने मनोदशा पनि भयो, अपेक्षा पनि भयो। उहाँ हुनु भएन भने चाहिँ अब हामी सरकारै ढाल्छौँ टाइपलेसम्म पनि जनआवाज उठ्यो क्या। होइन, अब यो भनेको के हो भन्न चाहिँ जो प्रदर्शनमा आउनु भएको छ, जो आन्दोलनमा आउनु भएको छ, कुलमान जिन्दाबाद भन्दै, त्यो भनेको उहाँप्रतिको माया हो, उहाँप्रतिको सम्मान हो, अति सम्मान हो, अति माया हो होइन। यो खालको नारा जुलुस लाएर कोही व्यक्तिका पछाडि कमै मान्छे आउँछ। राजनीतिक नेताका खातिर कोही यसरी आएको देख्नु भएको छ र? अहिलेसम्म त्यो देखिएन। नेता जिन्दाबाद भन्दै त अहिले अस्ति त प्रधानमन्त्रीको पालामा त थोरै त आउनुभयो, तर त्यो 20-25लाई त के भन्ने र के काउन्ट गर्ने? स्फूर्त आउनु र योजनाबद्ध रूपमा आउनुमा पनि फरक पर्छ फेरि होइन। तपाईँले अर्को प्रश्न फेरि यसैमा जोड्नु भएको छ, के अर्कै रूप लिएला आन्दोलनले? त्यस्तो हुँदैन। आन्दोलनले अर्कै रूप लिने भनेको सानो कुरा होइन। धेरैभन्दा धेरै जनता आएर अहिलेको धारलाई परिवर्तन गरेर अर्को धारमा जाने भनेको यो चान्चुने कुरा होइन के। यस्तो कुरामा चाहिँ हुँदैन होइन। अब फेरि उहाँहरूले के कारण मान्नु भएन भने जसले प्रशंसा गरेर आन्दोलनमा माया गरेर जानुभएको छ, माया त हामीले नै गरेका छौँ, हामीले पनि प्रशंसा गरेका छौँ, त्यति धेरै मिडियाबाट हामीले सपोर्ट गरेका छौँ झन् उहाँलाई। तर त्यो भन्नुको मतलब चाहिँ अब फेरि उहाँलाई नल्याउँदैमा आन्दोलन चर्केर अर्कै होला जस्तो चाहिँ मलाई लाग्दैन। अब अन्तिममा तपाईँलाई मनपर्ने टेलिभिजन पत्रकार कोही हुनुहुन्छ? यसो आज निमेशजीले पनि तपाईँलाई फलो गर्नेहरूले पनि भोलि तपाईँको नाम लिँदा तपाईँलाई प्राउड हुन्छ भने जस्तै आज तपाईँले पनि कोही व्यक्तिलाई फलो गरेर एउटा आदर्शको पात्र मान्नु भएको छ कि फलो गर्नु भएको छ कि? यो धर्म सङ्कट हो। मैले अरू तपाईँहरूले कुरा गरेका अरू हुन्छ नि, ए र बी मध्ये एलाई मन पराउनुहुन्छ कि बीलाई मन पराउनुहुन्छ भन्ने होइन। मैले नाम दिनँ खालि एउटा, त्यस कारण मैले भन्दैछु कि म नाम दिन चाहिँ सक्दैन। तर थोरै हुनुहुन्छ मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा कोही जुनियर पनि हुनुहुन्छ फेरि मैले मन पराउने है। जुनियर पनि हुनुहुन्छ, सम्भावना प्रबल देखिएका, र सिनियर पनि हुनुहुन्छ। धेरै त हुनुहुन्न तर हुनुहुन्छ। अहिले नै नाम नभनौँ, मेरो नाम भन्ने बेला अलिक पछि आउँछ। आज हामीले मिडियाको कुराकानी गऱ्यौँ, तपाईँको जोर्नीलाई अलिकति सम्झ्यौँ र करेन्ट इस्युमा पनि केही तपाईँको धारणा बुझ्यौँ। कस्तो लाग्यो कुराकानी? मलाई राम्रो लाग्यो। मलाई राम्रो यो अर्थमा लाग्यो कि तपाईँले अत्यन्तै एकदमै रिलेटिभ क्वेसनहरू गर्नुभएको छ होइन। र भनेको सान्दर्भिक प्रश्नहरू गर्नुभयो र अनावश्यक प्रश्नहरू गर्नु भएन। यहाँतिर अर्को एउटा बाहिर हल्ला के छ भने युट्युबले जे पनि गरिदिन सक्छन्, जे पनि सोधिदिन सक्छन्, अनि जे चाहिँ नराम्रो छ, जे चाहिँ अलिक बढी कन्ट्रोभर्सियल हुन्छ त्यसलाई चाहिँ बिकाइदिन्छन् भन्ने खालको कुरा गराइ मैले पाइनँ। यहाँनिर मलाई अति आनन्द लाग्यो। अर्को कुरा चाहिँ युट्युबमा म जाने कि नजाने कुरा गर्न तपाईँले फोन गरिसकेपछि किन अहिले इन्टरभ्यू गर्नु पऱ्यो र मेरो इन्टरभ्यू गर्ने बेलै भएको छैन, दिने बेलै भएको छैन। म लिने मान्छे हो अझै होइन, मैले अझै कति धेरै इन्टरभ्यू लिनु छ भने जस्तो पनि लागेको थियो। अनि मलाई लागेको थियो कि म इन्टरभ्यू दिन जाँदा बरु के तयारी गर्ने हो, लिन जाँदा त म तयारी गर्छु, 1-2 दिनदेखि नै इस्युहरू खोज्छु, दिँदा चाहिँ के गर्नुपर्ने होला जस्तो लागेको थियो। ठिकै लाग्यो, रमाइलो लाग्यो मलाई। र अर्को कुरा चाहिँ यसरी युट्युबमा चाहिँ मैले इन्टरभ्यू गरेको यो तपाईँ नै फर्स्ट पर्नुभयो। रेडियोहरू पेपरहरूमा त अन्त त गरेको थिएँ, सगुन मैले गर्दिनँ नै भन्ने लागेको थियो, तर तपाईँले बोलाइ नै हाल्नुभयो। फेरि गरौँ न त एकपल्ट कस्तो हुन्छ कुराकानी भनेर गरेँ, राम्रो लाग्यो मलाई। र कतिपय कुरामा चाहिँ अनुभव सेयरिङ गर्दाखेरि यसबाट पनि नवआगन्तुक मिडियाकर्मीका लागि पनि यो एउटा मार्गनिर्देशन पनि हुन्छ कि किनभने प्रेरणा पनि मिल्छ कि भनेर पनि तपाईँलाई मैले एउटा उपयुक्त पात्र छनौट गरेको हुँ। यसै पनि म थोरै भन्न चाहन्छु, कोही नयाँ यसमा आउन चाहनुहुन्छ भने तपाईँ एकदम बाई हार्ड भन्छ नि त्यो, तपाईँ भित्रैदेखि चाहना छ भने आउनुहोस् के। जुन क्षेत्रमा पनि त्यहाँ जान्छु, त्यसले जस्तो म नाम कमाउँछु, त्यसले जस्तो पैसा कमाउँछु, त्यसले जस्तो म गाडी चढ्छु होइन, त्यसको जस्तो भन्न पाए त राम्रै हुन्थ्यो भन्ने, तर भित्री चाहना अर्कै छ भने नआउनुहोस्। जुन सुकै क्षेत्रमा जाने हो भने चाहना गहिरो गरेर मुटुभित्रबाट आएको छ भने आउनुहोस्।
यहाँ राम्रो छ, मेहनत गर्नुपर्छ, राम्रो छ। पहिलाभन्दा मिडिया इन्डस्ट्री धेरै परिवर्तन आएको छ। चुनौती फेरि छन् यहाँभित्र, अघि थोरै हामीले कुरा पनि गऱ्यौँ, चुनौती छन्। त्यो चुनौती चिर्दै जानुपर्छ। सम्भावना छ, प्रबल सम्भावना छ। प्लेटफर्म धेरै छ नि त अहिले, मिडियाहरू धेरै खुल्यो नि त। पहिला जस्तो रेडियो नेपाल, एनटिभी, गोर्खापत्र जस्तो होइन नि त, विकल्प धेरै छ। आउनुहोस्, तर भित्री चाहना भएर मात्रै आउनुहोस्, त्यतिकै नआउनुहोस्। हस्, समय र समाजका लागि निमेश सरलाई धेरै धेरै धन्यवाद र आगामी यात्रा अझ यहाँको सफल रहोस् र अझ धेरै लोकप्रियता कमाउनु होला, अझ धेरै राम्रा कार्यक्रमहरू दर्शकलाई दिनुहोला र सबैको प्रिय बनिरहनु होला। हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमैक्स फैसन वेयर। नेकेड जेन्सको प्यान्ट, ग्राउन्ड जिरो का कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एमैक्स फैसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमैक्स फैसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला। प्रोप्राइटर हरि काफ्ले। मोबाइल नम्बर 98511 61 370। एमैक्स फैसन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन।